र आज हाम्रो बीजेपी कार्यकर्ताहरूले सिक्किम पुलिसमा एउटा हामीले एफआईआर पनि दिएको छौँ, अघि हाम्रो प्रवक्ता साहबले भनिसक्नु भएको छ। र यो एफआईआरमा हामीले चाहिँ के लेखेको छौँ भन्दाखेरि चाहिँ यो स्केमको चाहिँ झट्टै जाँच गरिदिए जाओस्, किनभने अहिलेसम्म कसैले पनि एफआईआर गरेको छैन रहेछ। हामीले ईडीको अफिसबाट पनि जान्दाखेरि उहाँहरूलाई सबै याद छ, तर बिमारी छ, बिमारी अस्पताल गएको छैन, त्यसले गर्दाखेरि हामीले यो बिमारी छ सिक्किममा जाँच गरिदिए जाओस् भनेर सिक्किम पुलिस र विशेष गरेर सदर थानामा हामीले यो पत्र बुझाएको छौँ, एफआईआर रिपोर्ट बुझाएको छौँ। हाम्रो मित्रहरूले अहिले बुझाएर आउनु भएको छ र उहाँहरूले जिडी गर्नुभयो होइन, उहाँहरूले जिडी मध्ये गरेर छोड्नु भएको छ। अब यो जिडीले काम गर्छ कि एफआईआरै भयो? धन्यवाद। अरे अब एफआईआर हुन्छ भनेर खबर आयो र त्यसले गर्दाखेरि यो पनि पहल अहिले राज्य सरकारले पनि नगरेको हुँदा, यत्रो दिनमा पनि यो पहल नभएको देख्दाखेरि हामीले सोच्यौँ हाम्रो सिक्किमे नागरिकको हैसियतले र सिक्किमे जनजनको भरोसा र विश्वास हामीसँग पनि सिक्किमको केही पकेटले होला, हाम्रो भोटिङ पर्सेन्टेज उहाँहरू सत्ताधारीहरू या विपक्षी ठुल्ठुलोहरूले हामीलाई जहिले त्यसले पनि ऐना देखाउने गर्नुहुन्छ कि बिजेपीको चाहिँ पर्सेन्टेज कम्ती छ भनेर, हामी पर्सेन्टेजमा होइन, हामी हाम्रो मोरालिटी, हाम्रो एउटा मोरल रेस्पोन्सिबिलिटी हो सिक्किमे जनताको लागि बोल्नु, हाम्रो एउटा सिक्किमेको नातामा, यो देशको नागरिकको नातामा हाम्रो नागरिकको जिम्मेवार सम्झिन्छौँ। तपाईँहरूले पर्सेन्टेजबाट हामीलाई नाप्नुहुन्छ, हामी हाम्रो मोरल रेस्पोन्सिबिलिटी, हाम्रो लिगल रेस्पोन्सिबिलिटी, हाम्रो पोलिटिकल रेस्पोन्सिबिलिटीको रूपमा हेर्दै यो मुद्दालाई सिक्किमे जनजनलाई पनि प्रेस मिडिया मार्फत हामी भन्न चाहन्छौँ, हामी गम्भीर छौँ। सिक्किमे जनताको ले पाएको कुनै पनि अधिकार एक इन्च पनि घट्नु हुँदैन, सिक्किमे जनता अझै अगाडि बढ्नुपर्छ, सिक्किमेको विकास, सिक्किमेको भरोसा टुट्नु हुँदैन, देशको संविधानले हामीलाई दिएको सुरक्षा यसमा कतै आँच आउनु हुँदैन भन्ने हाम्रो माग हो। र आजको विशेष यो प्रेस कन्फरेन्स हाम्रो यसै विषयमा थियो र अरू कुनै विषय छुटिएको विषयमा हाम्रो प्रवक्ता राजु गिरी साहबले राख्नुहुनेछ। धन्यवाद आदरणीय अध्यक्ष महोदय र आदरणीय पत्रकार बन्धुगण लगायत यतिखेर हामीलाई हेरिरहनुभएका सिक्किमका तमाम जनताहरूलाई हामी यो कुरा राख्न चाहन्छौँ। हामी समक्ष अहिले जोडिनु भएको छ भारतीय जनता पार्टीका उपाध्यक्ष महोदय श्री अर्जुन राईजी, यसरी नै हामी समक्ष हुनुहुन्छ पूर्व जिल्ला अध्यक्ष श्री भानु दाहालजी, र हामी समक्ष हुनुहुन्छ हामीसँग एक्जिक्युटिभ साथै हाम्रो रिप्रेजेन्टेटिभ हुनुहुन्छ भारतीय जनता पार्टीका पूर्व सुप्रिन्टेन्डेन्ट अफ पुलिस फायर सर्भिस श्री प्रकाश राईज्यू, र हामी तपाईँलाई केही तथ्याङ्कहरू पनि दिन चाहन्छौँ। यो स्क्याम अहिले मात्रै भएको होइन, यो स्क्याम चाहिँ आजदेखि यो फेब्रुअरी महिना मात्रै भएको होइन, यो चाहिँ अगस्ट 2020 सालको अगस्त महिनादेखि सुरु भएको छ, र यसै गरेर सेप्टेम्बर महिनामा 0.05% मात्रै थियो भने जसरी समय अगाडि बढ्दै गयो 21 आयो 22 आयो यो त्यो क्रम एकदमै बढ्दैछ। जस्तो तपाईँको हेर्नुहोस् सेप्टेम्बरमा 2020 सालको सेप्टेम्बरमा 0.50, अक्टोबरमा 1.88 र हुँदै हुँदै बढ्दै बढ्दै नोभेम्बरमा 2.29 भयो भने तपाईँको जुलाई महिनामा 2021मा आएर यो 2.70 भयो भने सेप्टेम्बर महिनामा यो 6.58 पनि पुगेको छ अक्टोबर 2021। यानि कि त्यो पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने यो अहिले तपाईँको सबै कुल मिलाएर हेर्ने हो भने चाहिँ यति बेसी मनी लन्ड्रिङ आज सिक्किममा भइरहेको छ र यो लगभग 46,000 करोडको मात्रै हिसाब होइन, हुनसक्छ यो भन्दा पनि अझै बेसी बढेर गएको छ। र त्यसको 1% मात्रैको कुरा गरौँ, यो चाहिँ ट्रेडिङ भएको छ, ट्रेडिङ सिक्किममा जुन चाहिँ हामीलाई रेभिन्यू एक्जेम्सन गरिएको छ, जुन भारत सरकारले रेभिन्यू एक्जाम गरिएको छ, यसको फाइदा चाहिँ सिक्किमे जनताले मात्रै राम्रोसँग उठाउन पाएको छ छैन, तर व्यापार गर्ने व्यापारीहरूले यसको फाइदा उठाएर उनीहरूले व्यापार गरिरहेको छ। ब्ल्याक मनीलाई चाहिँ व्हाइट गर्नुको लागि सिक्किमको फाइनेन्सियल इन्स्टिट्युट्स र सिक्किमको नागरिकहरूलाई चाहिँ प्रयोग गरिएर यस्तो किसिमको स्क्याम भएको छ र यो भारतीय जनता पार्टी यसको घोर विरोध गर्दछ। र तपाईँहरूलाई जानकारी गराउँ, यो 46,000 त इट इज अ सिम्पल मेयर एउटा उयो मात्रै हो, योभन्दा बेसी अझै स्क्यान्डल भएको हामी आशंका गर्न सक्छौँ। र यसकै मात्रै यदि 46,000 कै मात्रै कुरा गर्ने भने यसको 1% पनि यदि कमाइ भएको छ भने
कति हजार करोड चाहिँ सिक्किमको ट्रेजरी र गभर्नमेन्ट अफ इन्डियाको ट्रेजरीलाई हानि भयो। आज डिपार्टमेन्टमा एउटा पेपर किन्ने पैसा छैन, आज वर्क्स डिपार्टमेन्टमा एउटा के भन्छ सानो सानो काम गर्ने पैसा छैन, तर यत्रो पैसा चाहिँ सिक्किममा लन्ड्रिङ भएर चाहिँ यो पैसा सिक्किमको ट्रेजरीबाट चाहिँ सिक्किमको ट्रेजरीलाई हानि हुँदैछ, सिक्किमको इन्कम ट्याक्सलाई हानि हुँदैछ, सिक्किमको विकासमा यो पैसाको कत्रो ठुलो योगदान हुने थियो त्यसमा हानि पुग्दैछ भने आज यो पैसा कसले कमाउँदैछ त? यो पैसा कसले कमाउँदैछ? यो ठुलो प्रश्न हाम्रो। यत्रो लन्ड्रिङ हुँदाखेरि चाहिँ हाम्रो यहाँको एजेन्सिजहरू के हेरी बसिरहेको छ? आज त एक रुपियाँको पनि लेनदेन चाहिँ सबै थाहा पाउँछ होइन र ब्याङ्किङ जगमा हुन्छ, सब एक रुपियाँको पनि हिसाब किताब थाहा हुन्छ, प्रायः प्रायः प्यान कार्डहरूसँग लिङ्क गरिएको छ हाम्रो एकाउन्टहरू, केवाईसीसी गरिएको छ। तर यत्रो स्क्यान्डल हुँदा 2020 सालदेखि आज 2022 सालमा आउँदाखेरि 3 वर्षसम्ममा यत्रो पैसा रुपियाँको चलखेल हुँदाखेरि कसैले थाहा नपाउनु, अचानक कोही अर्को एजेन्सीबाट हामीले थाहा पाउनु, यो बडा दुर्भाग्यपूर्ण हो। अहिले अन्त आएर स्टेटमा पनि हरेक पार्टीले हरेक अब इन्डिभिजुअल चाहिँ यसपालि उयो गर्छ। तपाईँहरूले जुन चाहिँ खोजबिन गरेको जस्तो कुरा गर्नुहुन्छ, यसको दस्तावेज चाहिँ कहाँ छ? यसको दस्तावेज सेबीमा हुन्छ। हेर्नुहोस्, यसको सबै डिटेल सेबीमा हुन्छ। अब सेबीमा पुग्नुको लागि चाहिँ एउटा बाटो चाहिन्छ, माध्यम चाहिन्छ, एउटा रुल्स एन्ड रेगुलेसन, यसको फर्मुला छ, यसको एउटा बाटो छ। त्यसको लागि चाहिँ फर्स्ट इज एफआईआर, एउटा केस रेजिस्टर गर्नुपर्छ, र त्यसको लागि चाहिँ अब त्यसको पछाडि यसको एन्फोर्समेन्ट डिरेक्टोरेट, सिक्किम भिजिलेन्स अथवा जो पनि छ यसको के भन्छ इन्भेस्टिगेसन एजेन्सी छ, इन्भेस्टिगेसन एजेन्सीले चाहिँ तपाईँको सेबीसम्म पुग्छ, र सेबीले तबसम्म यो कुरा आँकडा बाहिर निकाल्दैन जबसम्म, किनभने यो चाहिँ ठुलो स्क्याम हो, ठुलो ऱ्याकेट हो, र यसको ठुलो ऱ्याकेटमा चाहिँ हतपत्त कसैले पनि यो चिजहरू बाहिर दिँदैन। र हामीले सबै रिसर्च गरिसकेपछि फाइनली के हो त भन्दाखेरि न एफआईआर इज द फर्स्ट स्टेप, अब यहाँबाट केस इन्क्वायरी इन्भेस्टिगेसन सुरु हुन्छ र त्यस पछाडि मात्रै त्यहाँदेखि खुलासा बाहिर निस्किन्छ। एउटा भन्नुभयो नि तपाईँले मिडिया भन्नु, कि अब मिडिया नै अब चौथो स्तम्भ हामी भन्छौँ होइन, सरकारलाई जनतालाई आँखा देखाउने, र मिडियाले आँखा देखाइसकेपछि हाम्रो पनि कर्तव्य हुन्छ त्यसलाई फलोअप गरेर कानुनन हामीले एउटा न्याय माग्ने प्रक्रियामा हामी लागि परेको छौँ। र त्यही भएर हामी माग्दैछौँ कि सरकारले यसमा जाँच गरोस् होइन, सिबिआईको जाँच गराओस्, दुधको दुध पानीको पानी गरोस्, नभए चाहिँ जनताको शङ्का एकदमै बढेर गएको छ। यो ठुलो अघि उहाँले भनेको छ, ठुलो एउटा गिरोह, ठुलो एउटा स्क्यान्डल भइराखेको छ, त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ जाँच मागेको नि त हामीले, हाम्रोमा सबै दस्तावेज भएर हामी कोर्ट होइनौँ, तर हाम्रोमा एउटा नागरिकको रूपमा हाम्रोमा अधिकार छ र हामी त्यो अधिकारको प्रयोग गर्दै सरकारलाई हामी निवेदन गर्दछौँ कि सरकारले ठुलो एउटा एजेन्सी जस्तै सिबिआईहरू जस्तो एजेन्सीको मार्फतबाट यसलाई जाँच गरिदियोस्।